हेलो एभ्रिवान मैले चाहिँ एउटा इन्टरेक्सन डायग्राम बनाउने एउटा प्रोग्राम बनाएको थिएँ म त्यो प्रोग्राम कसरी युज गर्ने म आज सिकाउन गइरहेको छु जस्तो यो प्रोग्रामको लिङ्क मैले यो डिस्क्रिप्सनमा राखिदिएको छु त्यो डाउनलोड गरेपछि graph.exe भन्ने फाइल डाउनलोड हुन्छ त्यो ओपन गर्नु होला त्यो ओपन गरेपछि पछाडि यहाँनिर यस्तो विन्डो खुल्छ होइन अब यसको प्यारामिटरहरू के हो म एकचोटि सर्टमा एक्सप्लेन गर्छु जस्तो यसले चाहिँ कसरी काम गर्छ भन्दाखेरि कुनै पनि एउटा बिम छ बिम र कोलम छ सरी अनि कोलम छ भनेदेखि अब हामीले एउटा एक्सिसलाई एक्स मान्छौँ एउटालाई वाइ मान्छौँ होइन जस्तो यो एक्स हो यो वाइ हो भनेदेखि अब यहाँनिर के प्यारामिटर छ भन्दाखेरि डिएक्स डिवाई एनएक्स सिएक्स सिवाई अनि त्यस पछाडि एन रड अनि त्यस पछाडि एफसिके एफवाई होइन अब डिएक्स भनेको के भन्दाखेरि यो एक्स एक्सिसको अबाउटको यो कोलमको विथ है जस्तो यसलाई चाहिँ हामीले डिएक्स भन्छौँ यसलाई हामीले डिएक्स भन्छौँ त्यसपछि अब डिवाई भनेको वाइ एक्सिसको अबाउटको विथ यसलाई डिवाई भन्छौँ अनि अब सिएक्स भनेको चाहिँ अब हामीसँग यहाँ रड छ अरे भनेदेखि अब यहाँनिर माथि डिरेक्सनमा रड छ तल डिरेक्सनमा रड छ र यहाँ पनि रड छ भनेदेखि अब सिएक्स भनेको चाहिँ अबाउट एक्स एक्सिसको जुन त्यो नोमिनल क्लियर कभर भनौँ न जुन सिएक्स भनेको चाहिँ यो सिएक्स हो अनि सिवाई भनेको चाहिँ वाइ एक्सिसको अबाउटमा सिवाई हो अनि त्यस पछाडि एन रड भनेको टोटल नम्बर अफ रड यहाँनिर टोटल नम्बर अफ रड 10वटा छ होइन यहाँ चाहिँ कतिवटा छ टोटल नम्बर अफ रड एनएक्स भनेको चाहिँ अबाउट एक्स एक्सिसमा कतिवटा रड छ त त्यो पनि एउटा लाइनमा जस्तो अब यो केसमा कसरी बुझिन्छ भन्दाखेरि जुन यति लाइनमा कतिवटा रड छ यो प्रोग्रामले चाहिँ यो कोलममा सिमेट्रिक छ भनेर एजुम गर्छ होइन अनि त्यस पछाडि यो लाइनमा बटम होस् या तल होस् कुनै एउटा लाइनमा चाहिँ कतिवटा रड छ त अबाउट एक्स एक्सिसमा भनेपछि यो केसमा चाहिँ एनएक्स भनेको 1 1 2 3 4 भनेपछि चाहिँ एनएक्स इक्वल्स टु 4 हुन्छ अनि त्यसपछि टोटल नम्बर अफ रड भनेको 10 हुन्छ होइन अनि त्यस पछाडि यो वाइ एक्सिसको रड भनेको यसले आफै क्यालकुलेट गर्छ जुन हामीले टोटल नम्बर अफ रड दिएको छौँ र एक्स एक्सिसको एउटा लाइनमा कतिवटा रड छ भनेपछि चाहिँ बाँकीको उसले आफै निकाल्छ सिएक्स सिवाईको भ्यालु थाहा हुन्छ डिएक्स डिवाईको भ्यालु थाहा हुन्छ त्यसबाट चाहिँ उसले क्यालकुलेसन गरेर त्यसबाट निस्किन्छ र यति नै हो अनि जब यो यदि हामीले डिएक्स अब हामीले डिएक्सलाई यो एक्सिसलाई डिएक्स एजुम गरेको छ भनेदेखि यो त्यसले दिने मोमेन्ट भनेको एमयुएक्स भनेको एमयुएक्सै हुन्छ होइन अब हालमा एमयुवाई चाहिन्छ भन्दाखेरि अब डिएक्सको ठाउँमा चाहिँ हामीले डिवाईको भ्यालु दिनुपर्छ नि यो भ्यालु दिनुपर्छ डिएक्सको ठाउँमा डिवाईको ठाउँमा चाहिँ यो भ्यालु दिनुपर्छ डिएक्सको भ्यालु अनि त्यस पछाडि एनएक्स भन्ने पनि फरक हुन्छ जस्तो अब डिवाई अब एमयुवाई निकाल्छ भनेदेखि हामीले एनएक्सको भ्यालु चाहिँ अब वाइ एक्सिसको अबाउटमा जस्तो अब यो एक्सिसमा कतिवटा छ त हामी टोटल नम्बर अफ रड सेमै हुन्छ तर जुन एमयुवाई निकाल्दाखेरि चाहिँ एनएक्स भनेको चाहिँ एनवाई हुन्छ अब एनवाई भनेको चाहिँ 1 2 3 4 यसमा पनि 4 नै हुन्छ अनि त्यस पछाडि अब बाँकी क्यालकुलेसन चाहिँ आफै गर्छ अनि अब यो प्रोग्रामलाई म कसरी युज गर्ने म भन्छु होइन जस्तो अब सपोज कि हामीले एमयुएक्सै झिक्दैछ भनेदेखि डिएक्सको भ्यालु हामीले 500 एजुम गरौँ 400 एजुम गरौँ एनएक्सको भ्यालु अहिले 1 2 3 4 4वटा छ सिएक्सको भ्यालु 50 एजुम गरौँ अनि टोटल नम्बर अफ रड भनेको 10वटा छ डायमिटर 5 भनेको चाहिँ डायमिटर अफ रड इन्डिभिजुअल रड त्यो 16 mm मानौँ एफसिके भनेको 20 र एफवाई र एफवाई भनेको चाहिँ हामीले जे दिए पनि फरक पर्दैन यो प्रोग्रामले चाहिँ 415 स्टिलको ग्रेड चाहिँ 450 नै एजुम गर्छ 450 नै एजुम गर्छ यसमा अरू भ्यालु दिए पनि केही फरक पर्दैन तर लास्टमा क्यालकुलेसन चाहिँ 450 नै हुन्छ अब यदि हामीले दुईटैलाई एमयु र पियु दुईटैलाई 0 दियो अब यो चाहिँ कसरी प्रोग्रामले काम गर्छ भने एमयु र पियु दुईटै 0 दियो भने चाहिँ यसले इन्टरेक्सन डायग्राम बनाउँछ होइन जस्तो अब दुईटैलाई 0 राखेर क्यालकुलेट गऱ्यो भनेदेखि त्यो इन्टरेक्सन डायग्राम बन्यो अब यो उसको डाइमेन्सनलेस इन्टरेक्सन डायग्राम चाहिँ यस्तो हुन्छ भनेर देखाएँ अब हामीलाई अब सर्टेन भ्यालु चाहिँ त्यो इन्टरेक्सन डायग्रामभन्दा बाहिर पर्छ भित्र पर्छ भनेर पत्ता लगाउनु पर्यो चाहिँ बल्ल यसको भ्यालु दिन्छ जस्तो हामीले एमयु भनेको 80 किलोमिटरमै दिन्छ यहाँ चाहिँ अनि पियु भनेको चाहिँ 1500 छ भनेदेखि
अब यो पोइन्ट चाहिँ कहाँ पर्छ यसले देखाउँछ, यो चाहिँ भित्रै पऱ्यो भने चाहिँ अब हामीले 80 को ठाउँमा चाहिँ हामीले 200 दियौँ भने 200 भनेको बाहिर पऱ्यो, यो भनेको अनसेफ हो। अब के गरी हामीलाई सर्टेन भ्यालु जस्तो एमयु चाहिँ हामीलाई 80 अब 200 हुँदाखेरि पियु कति हुन्छ भन्ने कुरा निकाल्नु पऱ्यो भनेदेखि, अथवा जस्तो एमयु चाहिँ 100 हुँदाखेरि पियु चाहिँ कतिको भ्यालुसम्म दिन सक्छ भनेर हामी निकाल्नु पऱ्यो। पियु अब जे को भ्यालु निकालिन्छ त्यो चाहिँ 0 दिदियो, अनि एमयु को भ्यालु राख्यो, पियु को भ्यालु त्यसरी अब क्यालकुलेट थिए पछाडि पियु को भ्यालु यसले अटोमेटिक दिन्छ, ग्राफमा पनि प्लट गरिदिन्छ हैन। जस्तो यो भनेको एमयु को भ्यालु यहाँबाट गरेर उसले पियु को भ्यालु दिन्छ, त्यसलाई अनि किलोमिटरमा उसले कन्भर्ट गर्छ। अब यदि हामीलाई पियु चाहिँ अब 1500 हुँदाखेरि एमयु चाहिँ कति हुन्छ भनेको निकाल्नु पर्यो भने पियुमा 1500 दिने अनि एमयुमा चाहिँ 0 राखिदिने, अनि त्यस पछाडि उसले एमयु को भ्यालु दिन्छ 1500 हुँदा 155 किलोमिटर मिटर हुन्छ। होइन अब सेम अब यदि चाहिँ हामीलाई अब एमयुवाई निकाल्नु पर्यो भनेदेखि चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि डिएक्स को ठाउँमा चाहिँ हामीले जुन डिवाई को भ्यालु दिने होइन 400 दिने अनि 500 दिने। अब एनएक्स भनेको एनवाई नै हुन्छ, ठिकै छ, सिमेट्रिकै छ भनेपछि चाहिँ यहाँनिर एनवाई पनि 4 नै हुन्छ अनि नम्बर अफ रड पनि सेमै हुन्छ, अरू सेम हुन्छ। फरक भनेको अब यो चाहिँ बाहिर पऱ्यो भनेपछि यसले चाहिँ यो चेन्ज हुँदाखेरि चाहिँ यो चाहिँ अनसेफ भयो।